subscribe and press the bell icon to never miss any update. शेरबहादुर देउपालाई होइन कि संसदमा बहुमत प्राप्त गर्न सकेको संसदीय प्रतिनिधि सभाका 146 जना सदस्यको समर्थन प्राप्त गरेको संसदमा भएको प्रतिनिधि सभामा भएको संविधानको अन्तिम व्याख्याता नै सर्वोच्च अदालत भएको र व्याख्या गर्दा ऊ माथि बसी हेर्नै पर्छ। हेर्दाखेरि उसले चाहिँ जे व्याख्या गर्छ त्यो नेपालको कानुनसँग हुन्छ, त्यसरी त्यो माथि उठेको कुरा होइन। केपी शर्मा ओलीले दलीय आधार उहाँले म विश्वास मत लिन्न भनेर एकचोटि चाहिँ स्वीकार गरेर भागिसकेको मान्छेले एक त उपधारा 5 भने फेरि दाबी गर्नुहुन्थेन। यदि दाबी गरेको अवस्था पनि उहाँले व्यक्तिगत सदस्यको समर्थन होइन कि दलीय समर्थनको आधारमा पेश गर्नुभयो। उपधारा धारा 76 संविधानको धारा 76ले के भनेको छ भन्दा प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया तोकिदिएको छ। प्रधानमन्त्री नियुक्त गर्दाखेरि त्यो संवैधानिक प्रक्रिया अनुसार नियुक्त होस् र यदि त्यो संवैधानिक प्रक्रियालाई अनुसरण नगरिकन त्यसलाई डिरेल गर्न खोजेको छ भने यस्तो अवस्थामा चाहिँ आएर अदालतले हस्तक्षेप गर्न सक्छ। प्रधानमन्त्री भनेको एउटा चाहिँ बहुमत प्राप्त गरेर सरकार बसेको छ, ऊ भनेको एजिडीको हेड हो र उसले चाह्यो भने संसद पनि विघटन गर्नु पाउनुपर्छ। त्यो विघटन गर्न पाउने प्रक्रिया चाहिँ अदालतले आखिर हस्तक्षेप गर्नु हुँदैन कि। केपी शर्मा ओली र सरकार पक्षले के भन्यो भने हाम्रो बहुदलीय व्यवस्था भएकोले सरकार गठन हुँदा सरकारलाई समर्थन दिँदा गर्दा दलीय नै हुनुपर्छ। दलीय समर्थनबाट यदि सरकार गठन गर्न सकेन र भोलि चाहिँ निर्वाचनमा जान सक्ने अवस्था आयो भने एउटा अर्को स्टेप पनि संविधानले एउटा प्रोटेक्सनको बाटो दिएको छ। उपधारा 5 हो। तानाशाही व्यवस्था आउँछ कि भन्ने प्रश्न शङ्काहरू गरेका थिए, त्यो हुँदो रहेनछ। किनभने यस्तै किसिमको परिपाटी भएको देश भारतमा पनि आइके गुजराल, चरण सिंह र देवे गौडा जस्ता प्रधानमन्त्री जुन भए त्यो बेलामा उनीहरू पनि कुनै दलको व्यक्तिगत सदस्यको हैसियतको समर्थन लिएर बसे। व्हिप भनेको चाहिँ के भने व्हिप भनेको चाहिँ पार्टीले जारी गर्ने निर्देशन हो। जुन व्यक्तिले दल त्याग गर्दछ त्यो व्यक्तिले सदस्यता गुमाउँदछ पार्लिमेन्टको। दल त्याग 3टा अवस्था हुनसक्छ। त्यसैले अहिलेको निर्णयलाई किन महत्त्वपूर्ण मान्यो भने यो डिरेल हुन खोजेको पद्धतिलाई चाहिँ सर्वोच्च अदालतले निर्णय गरेर त्यो गरेको राष्ट्रपतिको निर्णय गलत हो, उसले नियुक्त गर्नै पर्छ र नियुक्त गर्दाखेरि के गर्यो भने केपी शर्मा ओली क्वालिफाई नै हुँदैन। दुईटा कारणले, एउटा उसले पहिले नै म विश्वास मत लिन सक्दैन भन्ने कुराले बोलेको उनीहरूले पाएन, अर्को चाहिँ दलीय दाबी चाहिँ गर्न मिल्दैन भन्ने कुरा एउटै मात्र बाँकी व्यक्ति रह्यो, त्यो हो शेरबहादुर देउवा। त्यसैले शेरबहादुर देउवालाई चाहिँ नियुक्त गरिएको। नमस्ते, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। हिजो मात्रै अदालतले फैसला सुनायो। ब्रह्म आदेशबाट प्रधानमन्त्री नियुक्त गरियो। धेरै विषय त छँदैछ, आम नागरिकले बुझ्नुपर्ने, बुझाउनुपर्ने। यो विषयमा चर्चा गर्नका लागि आज क्यानाडा नेपालको स्टुडियोमा प्रोफेसर डाक्टर गान्धी पण्डितलाई निम्त्याएका छौँ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। सुन्नेछौँ के हो अदालतको फैसला, कसरी बढ्यो, कसरी बढ्छ अगाडि, कस्ता कानुनका धाराहरू टेकेर अगाडि बढाइयो, समग्र विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। नमस्ते। आरामै हुनुहुन्छ? सन्चै छु। हिजो मात्र अदालतले फैसला सुनायो, त्यो फैसलालाई कसरी लिनुभएको छ र कुन कुन धारा टेकेर भनौँ न आम नागरिकले बुझ्ने तरिकाले स्पष्ट पारिदिनुहोस् न। यो हिजोको फैसला भनेको सर्वोच्च अदालतको संवैधानिक इजलास जो नेपालको संविधान अनुसार संविधानको व्याख्याको लागि उच्च तहको चाहिँ एउटा बेन्च हो। त्यसले एउटा चाहिँ जुन फैसला गर्यो त्यो फैसलालाई हामी सर्वसाधारण अर्थमा बुझ्नु पर्दाखेरि केवल केपी शर्मा ओलीलाई पावरबाट हटाएको, पावर खेलमा चाहिँ शेरबहादुरलाई चाहिँ ल्याएको र अब शेरबहादुर प्राइम मिनिस्टर बनाउने काम भयो भन्ने अर्थमा कदापि बुझ्नु हुँदैन। किनभने जे जति अहिले घटनाक्रमहरू भए, निर्वाचन हुन्छन्, सरकार आउँछन्, अविश्वासको त्यही प्रस्ताव पनि पास हुन्छन्, संसद विघटन गर्ने काम हुन्छ, अदालतले त्यो रिभ्यू गर्छ। यो संवैधानिक प्रक्रिया रहेछ र अदालत जहिले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको के छ त भन्दाखेरि संविधान बचाउनको लागि। त्यसैले हिजोको फैसलाले एउटा पावरमा बसेर पावरबाटलाई चाहिँ युज गर्दै गएपछि मै नै सबै चिज हुँ
र म नै भनेको चाहिँ सबैले मान्नुपर्छ र राष्ट्रपतिले पनि मैले भनेको सबै कुरालाई समर्थन गर्छ भन्ने आधार लिएर कानुन, संविधान, नियम, कन्भेन्सनलाई उल्लङ्घन गरेर जुन काम गर्दै गरेको अहिले वर्तमान केपी ओलीको सरकार थियो, त्यो सरकारलाई चाहिँ एउटा चाहिँ ब्यालेन्स अफ पावर, यो चाहिँ शक्ति सन्तुलनको सिद्धान्त अनुसार चाहिँ कार्यपालिकाले आफ्नो संवैधानिक मर्यादाभन्दा बाहिर जानु हुँदैन। गएको खण्डमा अदालतले एउटा चाहिँ गार्जियनको हिसाबले चाहिँ त्यसलाई चाहिँ कानुनको व्याख्या गर्ने एउटा निकायको हिसाबले त्यसलाई व्याख्या गरेर यो शेरबहादुर देउपालाई होइन कि संसदमा बहुमत प्राप्त गर्न सकेको संसदीय प्रतिनिधि सभाका 146 जना सदस्यको समर्थन प्राप्त गरेको संसदमा भएको प्रतिनिधि सभामा भएको सदस्यलाई प्रधानमन्त्री नियुक्ति तर गर्ने अदालतले त अलिकति आफूभन्दा माथि गएर भनौँ न, अदालतले आफूले दिनुपर्ने आदेशभन्दा माथि गएर चाहिँ प्रम आदेश मार्फत प्रधानमन्त्री नियुक्त गर्यो भनेर टीका टिप्पणीहरू हुन थालेका छन्। अदालतमाथि पनि प्रश्न उठिरहेको छ नि। अब तपाईँले भन्नुभयो हो त्यो एकदम कुरा के हो भने यसो हेर्दाखेरि चाहिँ अदालत माथि गयो, अदालतले पनि एउटा न्यायपालिकाको आफ्नो अधिकार जुन संविधान दिएको छ त्यसलाई नागेर गएको हो कि भन्ने, या अर्को अर्थमा भन्नुपर्दाखेरि होइन अहिलेको निर्णयले त एउटा कुनै व्यक्तिलाई नै प्रधानमन्त्री नियुक्ति गर भनेर अध्यादेश जुन परमादेश जारी भएको छ त्यो पनि त कानुन सम्मत या संवैधानिक हो त, परिपाटी अनुसार हो त भन्ने प्रश्न चाहिँ जनतामा आएको छ। यसमा मेरो स्पष्ट रूपबाट दुईवटा कुरा। सर्वप्रथम संविधानभन्दा माथि सर्वोच्च गएको छैन, किनभने संविधानलाई नै को व्याख्या गर्ने अधिकार, कानुनको व्याख्या गर्ने र संविधानमा भएको अनक्ल्यारिटीलाई हटाउने अधिकार चाहिँ सर्वोच्च अदालत दिएको हुनाले संविधानको अन्तिम व्याख्याता नै सर्वोच्च अदालत भएको हो र व्याख्या गर्दा ऊ माथि पछि हेर्नै पर्छ। हेर्दाखेरि उसले चाहिँ जे व्याख्या गर्छ त्यो नेपालको कानुनसँग हुन्छ, त्यसरी त्यो माथि उठेको कुरा होइन। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो हिजोको परमादेशले त शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनु भन्ने जस्तो देखियो नि भन्दाखेरि त्यो पनि होइन। सर्वोच्च अदालतको फैसलामै के बोलेको छ, त्यो डिसिजनमा के बोलेको छ, हामीले कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने बोलेको होइन। हामीले खालि कानुनको व्याख्या गर्दाखेरि उपधारा संविधानको धारा 76 प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने गरिने प्रक्रियाहरू बताइएको छ। त्यो प्रक्रिया मध्येमा सबभन्दा पहिलो प्रक्रिया भनेको चाहिँ संसदीय दलको बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई उपधारा 1 अनुसार 76(1) त्यसले कुनै दलले चाहिँ पूर्ण रूपबाट बहुमत ल्याउन सकेको छैन भने 2 दलको समर्थनमा सरकार गठन गर्ने उपधारा 2 र त्यो 2 दल मिलेर पनि सरकार गठन गर्ने अवस्था आएन भने तेस्रो भनेको चाहिँ संसदीय दलमा कुनै संसदीय दलको नेता जसले चाहिँ प्रतिनिधि सभामा धेरै बहुमत ल्याएको छैन, म्याक्सिमम सदस्यको समर्थन ठुलो सङ्ख्यामा समर्थन गर्ने संसदीय दलको नेतालाई नियुक्ति गर्नुपर्छ भने उपधारा 3 भन्यो। केपी शर्मा ओलीलाई नियुक्ति गरेको र अब केपी शर्मा ओलीले पनि उपधारा 4 बमोजिम विश्वासको मत स्थिति ल्याउन नसक्ने अवस्था आयो र उहाँ स्वयं आफूले नै म विश्वासको मत लिन सक्दिनँ, मार्ग प्रस्ताव गरिपाउँ र उपधारा 5 बमोजिम प्रधानमन्त्रीको चाहिँ नियुक्तिको प्रक्रिया सुरु गरौँ भनेर राष्ट्रपतिज्यूलाई अनुरोध गर्नुभयो। राष्ट्रपतिज्यूले त्यो प्रक्रिया सुरु गर्नुभयो। तर उहाँले प्रक्रिया सुरु गर्दाखेरि राष्ट्रपतिज्यूले के कुरा गल्ती गर्नुभयो भने उहाँले केपी शर्मा ओलीले दलीय आधार उहाँले म विश्वासको मत लिन्न भनेर एकचोटि चाहिँ स्वीकार गरेर भागिसकेको मान्छेले एक त उपधारा 5 भने फेरि दाबी गर्नुहुन्थेन। यदि दाबी गरेको अवस्था पनि उहाँले व्यक्तिगत सदस्यको समर्थन होइन कि दलीय समर्थनको आधारमा पेस गर्नुभयो र शेरबहादुर देउपाले चाहिँ 146 जना प्रतिनिधि सभाका सदस्यको चाहिँ सिग्नेचर छ, मलाई चाहिँ समर्थन छ है, म यो प्रतिनिधि सभाको सदस्य जसले 176 जनालाई समर्थन भएको हुनाले उपधारा 5 भने नियुक्त म गरिनुपर्छ भन्ने गएकोमा राष्ट्रपतिले दुवै नियुक्त नगरेको हुनाले यहाँ नै अब त झन् पछि झन् भनौँ न राजनीतिक विषयमा अदालतले फैसला गर्न थाल्यो, अदालत भनौँ न यस बिचमा धेरै हावी हुन थाल्यो भन्ने किसिमका टीका टिप्पणीहरू पनि हुन्छ। तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अहिलेको राजनीतिक अवस्था जुन छ र अदालतले गरेको फैसलालाई कसरी लिनुभएको छ यसलाई मिलाउँदाखेरि? यो फेरि असाध्यै जटिलै प्रश्न उठाउनु भयो। त्यसैले कहिलेकाहीँ राजनीति र संवैधानिक इस्युलाई चाहिँ छुट्याउन असाध्यै गाह्रो हुन्छ, किनभने त्यो इम्प्याक्ट संविधानको व्याख्या गर्दा इम्प्याक्ट त राजनीतिलाई पर्छ प्रभाव। तर अहिलेको अवस्थामा जुन निर्णय गर्यो कि यो के राजनीतिक निर्णय हो त भन्दा यो कदापि राजनीतिक निर्णय होइन। भला यो निर्णयबाट राजनीतिक चाहिँ यो परिदृश्यमा प्रभाव पार्यो। किन पार्यो भने केपी शर्मा ओलीको सरकारलाई अदालतले आदेशतिर विस्थापित गरायो भने के अब
संसदमा 146 जनाको समर्थन प्राप्त गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्यो भनेर आदेश दिएको हुनाले इम्प्याक्ट आयो। तर राजनीति बोलेको होइन, किनभने कानुनको व्याख्या, संविधानको व्याख्या उपधारा 76 आफैमा राजनीतिक विषय हो नि त। उपधारा धारा 76 संविधानको धारा 76ले के भनेको छ भन्दा प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया तोकिदिएको छ। प्रधानमन्त्री नियुक्त गर्दाखेरि त्यो संवैधानिक प्रक्रिया अनुसार नियुक्त होस् र यदि त्यो संवैधानिक प्रक्रियालाई अनुसरण नगरिकन त्यसलाई डिरेल गर्न खोजेको छ भने यस्तो अवस्थामा चाहिँ आएर अदालतले हस्तक्षेप गर्न सक्छ। त्यो हस्तक्षेप गरेको चाहिँ राजनीतिकले गरेको होइन। त्यसैले म आज के भन्न चाहन्छु आज भने न त यहाँ हिजोको फैसलाले केपी शर्मा ओलीलाई फालेर शेरबहादुरलाई समर्थन गरेको हो, न त राजनीतिमा चाहिँ त्यो डिडेर गरेर राजनीतिको सीमालाई नागेर अदालत गएको हो। त्यो दुइटै मान्न सक्दैन। अदालतले सिम्पली कानुनको व्याख्या गरेको, कानुनको व्याख्या गरेर संविधानमा जे कुरा भन्न खोजेको छ, संविधान निर्वाचकले के भन्न खोजे त्यसलाई उजागरसम्म गरेको। उजागर गर्दा आउन सक्ने इम्प्याक्ट त्यो पनि राजनीति छ। त्यो इम्प्याक्ट आयो भन्दैमा राजनीति गर्यो या राजनीतिमा हस्तक्षेप गर्यो भन्ने अर्थमा चाहिँ हामीले बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। हजुर, जस्तो अदालतले चाहिँ देउबाजीलाई प्रधानमन्त्री बनाउनका लागि क्रममा आदेश दियो जुन होइन, त्यो आदेश दिँदाखेरि काहीँ न काहीँ संसदीय प्रणालीलाई अन्त्य गर्न खोजेको, संसदीय प्रणाली अन्त्य गर्यो भन्ने किसिमका आवाजहरू पनि उठ्दैछन्। यसलाई चाहिँ के भन्नुहुन्छ? यो प्रणालीलाई अन्त्य गर्न खोजेकै हो या यो प्रणालीप्रति नै केही त्रुटि भएका कारणले यस्तो कुराहरू भइरहेको के हो? तपाईँले जुन प्रश्न उठ्नुभयो, कुन पर्सपेक्टिभबाट प्रश्न उठाउनु भयो भने प्रधानमन्त्री भनेको एउटा चाहिँ बहुमत प्राप्त गरेर सरकार बसेको छ, ऊ भनेको एजिडीको हेड हो र उसले चाह्यो भने संसद पनि विघटन गर्नु पाउनुपर्छ। त्यो विघटन गर्न पाउने प्रक्रिया चाहिँ अदालतले अखैले हस्तक्षेप गर्नु हुँदैन कि भन्ने अर्थमा चाहिँ बुझेको लाग्छ। त्यसरी बुझ्नु भएन। आजको दिनमा जुन गरिएको छ त्यसले के गरेको छ भने संवैधानिक व्यवस्थामालाई त्यसलाई कार्यान्वयन गर्ने सम्म मात्रै गरेको। संविधानलाई फलो गर है, संविधानमा भएको व्यवस्था परिपाटीलाई तिमी चाहिँ उल्लङ्घन गरेर चाहिँ यो चाहिँ न्यायिक प्रक्रियाबाट होइन कि अन्यायिक तरिकाबाट चाहिँ नजाओस् भन्न खोजेको हो। एउटा कुरा तपाईँले चाहिँ सिंहजी के बुझ्न जरुरी छ भने नेपालको संविधान 2072 को जुन स्ट्रक्चर बन्यो त्यसले के गरेको छ, के यो हाम्रो संविधानले प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न पाउनुपर्छ भन्ने मान्यतालाई स्वीकृति दिएको छ कि होइन, प्रधानमन्त्रीले चाहिँ विघटन गर्न पाउने अधिकार दिन्छ त्यसलाई दिनु हुँदैन भन्ने कुरालाई केलाई हेरेको छ त भन्दाखेरि 2047 सालको संविधान र 2072 सालमा आएको संविधानलाई तुलना गर्दाखेरि 2047 सालमा भएको नेपालको संविधानले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ विघटन गर्न पाउने अधिकार दिएर प्रधानमन्त्री चाहेमा विघटन गर्न सक्ने छ भन्ने कुरा भिन्दै व्यवस्था गरिएको थियो। त्यो 2047 सालमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न पाउने अधिकार दिएकोलाई त्यो अधिकारको बारम्बार दुरुपयोग गयो। जनताले जुन आफूले चुनिएका व्यक्तिले 5 वर्षसम्म आफूलाई शासन गरोस् भन्ने जुन चाहनामा चाहिँ त्यो खेलबाड हुन थाल्यो भनेर अहिले 2072 सालमा संविधान बनाउँदाखेरि के गर्यो भने सकेसम्म संविधानको अवधि 5 वर्ष हुनुपर्छ। धारा 85ले के भने अन्यथा कुनै तरिकाले अगाडि विघटन भएको भए प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ भन्नेको मकसद के भने सकेसम्म 5 वर्षसम्म चाहिँ त्यो संसद एकचोटि निर्वाचन भएपछि त्यो संसद चल्नुपर्छ भन्ने मान्यता हो। तर त्यसको लागि के व्यवस्था गरियो भने धारा 76 मा 4 वटा स्टेप दियो। पहिलो स्टेप जसले बहुमत ल्याउँछ उसले चाहिँ उपधारा 1 अनुसार 76 1 अनुसार प्रधानमन्त्री नियुक्त गर्ने। तर कुनै दलले ल्याउन सकेन भने दुईटा दल मिलेर ल्याऊ। यदि दुईटा दलले ल्याउँदा पनि मिलेन भने पुरानो संविधान अनुसार त विघटनमा जानै पर्थ्यो, किन दुईटा नमिले झगडा हुन्छ। दुईटै दल मिलेर यदि चाहिँ बहुमत नआउने भने त बहुमत नभएको सरकार त चल्न सक्दैन नि, चल्नु हुँदैन भन्ने मान्यता हो नि। त्यो प्रजातान्त्रिकमा त दलले बहुमत पाउँछ त्यो गर्छ भने उपधारा 2बाट छिटै चाहिँ विघटन जानुपर्ने थियो नि। हाम्रो विधायनकर्ता या संविधानको निर्माणकर्ताले के भने होइन यो कस्टली हुन्छ, प्रत्येकचोटि इलेक्सनमा जानु, किन बहुमत आउने बहुमत जाने त स्वाभाविक प्रक्रिया हो र दलीय राजनीति हुन्छ। त्यो भन्दैमा प्रत्येकचोटि विघटनमा जाने प्रक्रिया गर्नु हुँदैन, बरु मौका दिउँ। दुईटा मौका थप्यो। दुईटा दल मिलेर सरकार गठन गर्न नसकेको अवस्थामा बहुमत आउन नसकेमा विघटनको जानु साटो, त्यसलाई अर्को दुईटा थप्यो। एउटा मौका दिउँ, सकेसम्म विघटन नहोस् भनेर उपधारा 3 मा चाहिँ बहुमत उपधारा 2 अनुसार बहुमत ल्याउन नसके पनि संसद दलमा बढी मत भएको सङ्ख्या भएको व्यक्तिलाई प्रधानमन्त्रीको लागि चाहिँ 1 महिनाको लागि नियुक्त गरे, उसले विश्वासको मत लियो। यदि उसले विश्वासको मत लिएन भने विघटन जान सकिन्थ्यो। तर
विधायी कार्य संविधान निर्माणको लागि नियुक्त पनि नगरौँ। दलले उपधारा 1, 2, 3 चाहिँ दलीय व्यवस्था अनुसार सरकार गठन गर्ने मौका दिउँ। दलले पनि चाहिँ गठन गर्न सकेन, दुईजना मिलेर कसैले ल्याउन सकेन भने चौथो चाहिँ दल नभइकन प्रतिनिधि सभामा कुनै बहुमत ल्याउन सक्ने हैसियत भएको यदि कुनै सदस्य छ र उसले दाबी गरेर उसलाई हैसियत बहुमत प्राप्त गर्न सक्ने आधार भयो भने उसलाई पनि नियुक्त गर भनेर ऐनमा संविधानमा गरेको व्यवस्था हो। यो व्याख्याको कुरा होइन, एउटा कुरा भन्नु हामीले जानी राखेको व्यवस्था हो। जो बनाउँदाखेरि निर्दल दल के हुन्छ भन्ने कुरा चाहिँ निर्माणकर्ताले बुझेका थिए। तर फेरि यहाँ अहिले कुरा आइरहेछ नि त, फरक फरक धारणा आइरहेछ भनौँ न, विश्लेषण गर्ने मान्छेहरूको विश्लेषकहरूको पनि फरक फरक धारणा आइरहेछ। जुन उपधारा 5 को कुरा हामी गर्दैछौँ या उपधारा 5 मा टेकेर आज प्रधानमन्त्री नियुक्त गरिँदैछ, त्यसमा नै उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ, उहाँहरूले आफै बुझ्नु भएको छैन, नेताहरूलाई आफैलाई थाहा छैन भन्ने कुराहरू पनि आइरहेछ नि। उपधारा 5 नबुझेरै यस्तो भएको हो या उहाँहरूले बुझ्न नचाहनु भएको, के जस्तो लाग्छ तपाईँलाई? मलाई नबुझेको कुरा हो। उपधारा 5 नै अहिले चाहिँ एड स्टिक भयो र हिजोको सर्वोच्च अदालतको फैसला पनि उपधारा 5 नै हो। उपधारा 5 लाई नेताहरूले बुझेकै हुन्, तर बुझ्दै पनि आफ्नो राजनीतिक बेनिफिटको लागि नबुझेको जस्तो बाना गरे हो। उपधारा 5 को एउटा कुरा गरौँ। केपी शर्मा ओली र सरकार पक्षले के भन्यो भने हाम्रो बहुदलीय व्यवस्था भएकोले सरकार गठन हुँदा सरकारलाई समर्थन दिँदा गर्दा दलीय नै हुनुपर्छ, दलै नहुने भने त निर्दलीय भइहाल्यो नि भन्ने चाहिँ एउटा व्याख्या गर्नुभयो। त्यसैले दलबाट समर्थन बिना सरकार बन्न नसक्ने भएको हुनाले दलीय व्यवस्था भएको हुनाले उपधारा 5 मा पनि प्रधानमन्त्री नियुक्त हुनको लागि दलको समर्थन चाहिन्छ, व्यक्ति सदस्यको चाहिँ हुनु व्याख्या 2 हो। शेरबहादुर देउबाजीको भनाइ र त्यो पक्षका लयरको भनाइ के रह्यो भने उपधारा 5 भनेको चाहिँ एउटा अपवाद हो। दलीय समर्थनबाट यदि सरकार गठन गर्न सकेन र भोलि चाहिँ निर्वाचनमा जान सक्ने अवस्था आयो भने एउटा अर्को स्टेप पनि संविधानले एउटा प्रोटेक्सनको बाटो दिएको छ, उपधारा 5 हो। उपधारा 5 मा चाहिँ दलीय समर्थन होइन, सदस्यको व्यक्तिगत समर्थन चाहिन्छ भन्दाखेरि अब कुन चाहिँ व्याख्या ठिक हो त? तपाईँले भने त दुईटै छ। मेरो दृष्टिकोणमा यो दोस्रो व्याख्या चाहिँ ठिक हो। यदि उपधारा 5 मा पनि दलीय समर्थन चाहिन्छ भनेर व्याख्या गर्यो भने त उपधारा 2 मा पनि दलीय समर्थन, अहिले आएको उपधारा 5 पनि दलीय समर्थन त बाजियो नि। संविधानको व्याख्या गर्दा संविधानलाई बुझ्दाखेरि दुईटा धारालाई बाजी नै गरेर बुझ्नुहुन्न। अर्को अर्थमा यदि उपधारा 5 मा पनि दलको समर्थन चाहिन्छ भन्यो भने उपधारा 2 मा त भनिसक्यो दलको समर्थन, त्यो नआएर त 5 मा आएको भनेर उपधारा दलकै समर्थन चाहिन्छ भन्यो भने रिड्युनेट यो उपधारा 5 चाहिँ काम नलाग्ने हुन्छ, त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्ने हुन्छ। तर संवैधानिक व्याख्याको सिद्धान्त, कानुनी सिद्धान्त के हुन्छ भने कुनै पनि संविधानमा कुनै विषयमा दुईटा व्यवस्था गरेको छ भने त्यो दुईटै तर्फलाई चाहिँ हार्मोनियस कन्स्ट्रक्सन गर्नुपर्छ। हार्मोनियम कन्स्ट्रक्सन र इन्टरप्रिटेसन भनेको के भन्दाखेरि एउटा तर्फको व्याख्या गर्दाखेरि अर्को तर्फ चाहिँ निस्किन नहोस्। यदि दुवैको व्याख्या गर्दाखेरि मिल्न सक्छ भने, हार्मोनियस गर्न सक्छ भने त्यसले व्याख्या गर्नुपर्छ भनेको हुनाले उपधारा 2 मा दलको समर्थन सरकार बनाऊ भन्ने कुरा आयो। उपधारा 2 र 3 ले पनि दलबाट नआएपछि एउटा अन्तिम मौकाको रूपबाट उपधारा 5 अनुसार चाहिँ दल बाहेकको दल हुन्छ। शेरबहादुर देउबा दलीय नेतै हो, भोलि ऊ प्रधानमन्त्री चाहिँ भए पनि दलकै नेताको रूपबाट आउँछ, तर उसको नियुक्ति चाहिँ दलको रूपबाट होइन कि प्रतिनिधि सभाको सदस्य छ। त्यसैले फेरि यस्तो गर्दाखेरि प्रश्न उठ्यो, त्यसो भए त निर्दल भयो त, दलीय त्यो मर्म नै मर्यो, भोलि यहाँ चाहिँ तानाशाही व्यवस्था आउँछ कि भन्ने प्रश्न शङ्काहरू गरेका छन्। त्यो हुँदो रहेनछ, किनभने यस्तै किसिमको परिपाटी भएको देश भारतमा पनि आइके गुजराल, चरण सिंह र देवे गौडा जस्ता प्रधानमन्त्री जुन भए त्यो बेलामा उनीहरू पनि कुनै दलको व्यक्तिगत सदस्यको हैसियतको समर्थन लिएर बसे, भला 3 महिनापछि सरकार डुब्यो, तर त्यो समर्थन गर्दा त्यहाँ चाहिँ दल चाहिँ छैन, निर्दलीय भनेर व्याख्या गरिएन। यदि भारतमा यही परिस्थितिमा त्यहाँ निर्दलीय हुँदैन, दल खत्तम हुँदैन भनेर देखिसकेको अवस्थामा नेपालमा चाहिँ दल आयो भन्ने कुरा चाहिँ खालि व्याख्यालाई चाहिँ तोडमोड गर्न खोजेको वास्तविक अर्थमा त्यो होइन। अदालतले हुइपै नलाग्ने गरेर आदेश सुनायो हैन, भनेपछि त अब माधव नेपाल समूहको हातमा नेपालको राजनीतिको बागडोर हुने भयो भन्ने कुरा पनि बुझ्यो। तपाईँलाई के लाग्छ, यो कुरा साँच्चै हो या होइन, के हो जस्तो लाग्छ? तपाईँको दर्शकहरू जो क्यानाडा नेपाली हेर्छन् जसले केही कुरा बुझ्नुहुन्छ, आज हुइप सम्बन्धी कुरालाई अलिकता अपव्याख्या भएको छ। हुइप भनेको चाहिँ के भने, हुइप भनेको चाहिँ पार्टीले जारी गर्ने निर्देशन हो। त्यसको व्यवस्था उपधारा के अरे राजनैतिक दल संविधान 2073 को दफा 28 मा गरेको व्यवस्था छ। दलबाट हुइप
उल्लङ्घन गर्यो भने दल त्याग गरेको मानिँदैन। नेपाल राजनीतिक दल सम्बन्धी ऐन र संविधानको धारा 79 ले के भनेको छ भने जुन व्यक्तिले दल त्याग गर्दछ त्यो व्यक्तिले सदस्यता गुमाउँदछ पार्लिमेन्टको। दल त्याग 3टा अवस्थामा हुनसक्छ। एउटा आफूले त्यो दलबाट राजीनामा त्यो दलमा बस्दिनँ भने राजीनामा दियो भने पनि दल त्याग हुन्छ। अर्को पोलिटिकल पार्टी आफ्नो जुन दलबाट निर्वाचन भएको छ उसले त्यो छोडेर अर्को दल जोइन गर्यो भने पनि दल त्याग हुन्छ। तेस्रो त्यो व्यक्तिले कुनै आफ्नै नयाँ दल बनायो भने दल त्याग हुन्छ। व्हिपलाई चाहिँ दल त्याग भनेको मान्दैन। व्हिप जारी गर्ने भनेको पार्टीबाट निष्कासन गर्ने हो। निष्कासन व्हिप जारी गरेर कुनै त्यो पार्टीको चाहिँ संसदीय प्रतिनिधि सभाको सदस्यले त्यो व्हिप उल्लङ्घन गर्यो भने अटोमेटिक रूपबाट दल त्याग गर्यो निष्कासन गरेको मानिँदैन। उसलाई निष्कासन नगर पनि सकिन्छ। यदि निष्कासन गर्नु पर्यो भने सफाइको मौका दिएर गर्ने कुरा आउँछ। त्यो दिएपछि निकाल्ने वा ननिकाल्ने निष्कासन गर्ने नगर्ने दलले निर्णय गर्छ। तर दल त्याग गरेको चाहिँ अटोमेटिक ल कानुनले के भने दल त्याग गरेको भने अटोमेटिक निष्कासन हुन्छ। पार्टीले निष्कासन गर्दिन या रोक्छु भन्न पाइँदैन। सूचना दिनु दल त्याग हुन्छ। त्यही मर्मलाई बुझेर संविधानको उपधारा 79(1) को ले के भने नि संसदीय दलको सदस्य समाप्त हुने संसदको पद समाप्त हुने भनेको चाहिँ दल त्याग गरेको सूचना पार्टीले दिएमा। दल त्याग चाहिँ यो अवस्था हुँदा दल त्याग 3टा अवस्था मैले भने त्यो दल त्याग त्यसैले व्हिपलाई उल्लङ्घन गर्यो खण्डमा पनि मेरो व्याख्यामा चाहिँ दल त्याग गरेको नमानिने हुनाले त्यो लागू हुँदैन। तर कुरा के आउँछ भने अर्को कुरा भोलि केपी शर्मा के अरे शेरबहादुर देउपाजीले अब आज नियुक्ति प्रधानमन्त्री नियुक्ति भएर भोलि जब उहाँले 30 दिनभित्र चाहिँ विश्वासको मत ल्याउनु छ यसलाई एमाले व्हिप जारी गर्यो। अब विश्वासको मतमा चाहिँ एमाले चाहिँ शेरबहादुरको पक्षमा चाहिँ मत नदिनु भने व्हिप जारी गर्यो हो। तर जारी गरेपछि पनि ती 26 जना जुन सदस्य छन् उनीहरूले चाहिँ शेरबहादुरको पक्षमा दियो भने के हुन्छ? व्हिप जारी गरेकोले तुरन्त भोटै दिन पाउँदैन भन्ने चाहिँ होइन। संसदको फ्लोरमा व्हिप जारी गर्यो नगर्यो भन्ने कुरा ऐनले भन्दैन। त्यो फ्लोरले बुझ्दैन। फ्लोरले के बुझ्छ भने शेरबहादुर देउपाको पक्षमा कति सदस्यले चाहिँ दिएको छ कतिले दिएको छैन जाँच हुन्छ। हात उठाउँदा 136 जना मान्छेले चाहिँ शेरबहादुरको पक्षमा दियो भने उहाँले विश्वासको मत प्राप्त गर्नुभयो। त्यो 136 आउँदाखेरि व्हिप उल्लङ्घन गर्ने सदस्यले पनि मत दिएको हुनसक्छ। तर त्यो बेलामा संसदले केही हेर्दैन। भोलि पार्टी जब हुन्छ नि जब त्यो शेरबहादुरजीले प्रधानमन्त्री भइसक्यो अब पार्टीले कारबाही गर्ने सन्दर्भमा यसले त हाम्रो व्हिप उल्लङ्घन गर्यो अब यसलाई कारबाही गरिपाउँ भन्ने मात्रै हो। पार्टीले चाहिँ कारबाही नगर पनि सक्छ। गरेन भने त्यसैले अटोमेटिक व्हिप उल्लङ्घन गर्दैमा अटोमेटिकली चाहिँ दल त्याग गरेको मानिँदैन। तर दल त्याग गरेको चाहिँ आफूले सदस्यता राजीनामा दियो अर्को गर्यो भने चाहिँ तुरुन्त नै दल त्याग गरेको मानिन्छ। त्यसैले 26 जना चाहिँ दल शेरबहादुरको दलमा आएको त होइन नि नेपाली काङ्ग्रेस उनीहरूले खालि व्हिप उल्लङ्घन गरेको मानिन्छ। त्यसमा पनि अहिले सर्वोच्चले बोलिदियो भने उपधारा 5 को प्रक्रिया अनुसार प्रधानमन्त्री नियुक्ति गर्दाखेरि व्हिपको कुरा ल्याउनु हुँदैन। यदि व्हिपको कुरा लाग्न थाल्यो भने त कोही स्वतन्त्र उम्मेदवारले त कहिले पनि प्रधानमन्त्री हुन सकेन नि। नेपालको कानुनले तपाईँ भोलि संसदको प्रतिनिधि सभाको सदस्य हुनलाई दलको मात्रै मेम्बर हुनुपर्छ जरुरी छैन। तपाईँ स्वतन्त्र भएर पनि लड्न सक्नुहुन्छ। चुनाव जितेर स्वतन्त्रको आधारमा पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यदि उपधारा 5 लाई व्हिपसित जोडेर व्हिप जारी हुन्छ उसले गर्न पाउँदैन भनिदियो भने स्वतन्त्र उम्मेदवार जुन चुनावहरू जितेर आएका छन् तिनीहरू कहिले पनि प्रधानमन्त्री हुन पाएन। किन दलकै चाहिन्छ भन्नु थाल्यो भने भयो। त्यही कुराले या त हामीले चाहिँ राजनीतिक दलमा पनि चुनाव निर्वाचन लड्दाखेरि चाहिँ दलकै आधारमा त निर्वाचन लड स्वतन्त्र रूपबाट लड्न पाउँदैन भन्नु पर्यो। नत्र त सिंहजी भोलि 276-75 जनाको संसदमा भनौँ न प्रिन्सिपल 150 जना स्वतन्त्र उम्मेदवार आयो भने के उनीहरू चुनाव गरेर उनीहरू मत पाउन सकेन? 175 आयो उसले मजाले पायो नि त बहुमत पायो नि त भने स्वतन्त्र पनि त आउन सक्छ नि त। हाम्रो ऐन कानुनले स्वतन्त्र आयो भने उपधारा 5 अनुसार जस्तो देउबाजीले विश्वासको मत लिन सक्नु भएन भने फेरि संसद विघटन हुने भयो। फेरि देश त चुनावी प्रक्रियामै जाने भयो नि त। काहीँ न काहीँ ओलीजीले चाहेकै कुरा देखिने भयो नि त हिजोको फैसला अनुसार त। अब विश्वासको मत लिनु भएन भने के हुन्छ त्यसपछि देशको राजनीति? यो पनि अर्को सर्वसाधारणलाई धेरै कन्फ्युजनको विषय छ। आज शेरबहादुर देउपा प्रधानमन्त्रीमा नियुक्त हुनुहुन्छ हुने राष्ट्रपतिले शपथ खुवाउँदै हुनुहुन्छ। यसको 1 महिनाभित्र उहाँ उपधारा 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्री हुनाले उहाँले उपधारा 6 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अब प्रश्न के आउँछ भने विश्वासको मत लिइसकेपछि नपाउनु फ्लोरमा जाँदाखेरि
यदि शेरबहादुर देउपाले विश्वासको मत प्राप्त गर्नु सक्नु भएन भने चाहिँ उहाँको पद त खत्तम हुन्छ। त्यो अवस्थामा शेरबहादुर देउपाले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने के स्वतः नै विघटनमा जाने हो कि या नजाने हो, एउटा प्रश्न आउँछ। धेरैको भनाइ के छ भने उपधारा 5 को प्राइम मिनिस्टरले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने उपधारा 7 बमोजिम विघटनमा जानुपर्छ, हटुमा जानुपर्छ भन्ने जुन छ त्यो चाहिँ होइन। मैले उपधारा 7 जुन पढेँ संविधानको धारा 76 को उपधारा 7लाई गर्दाखेरि उपधारा 7ले क्लियरली के भन्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त्यस्तो प्राइम मिनिस्टरको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने छ लेखेको छ। उपधारा 7 मा राष्ट्रपति आफैले चाहेर उपधारा 5 मा विश्वासको मत नपाएपछि ल संसद विघटन गर्नुपर्छ भनेर सिधै उहाँले विघटन गर्न सक्नुहुन्न। राष्ट्रपतिले आफ्नो काम त नेपालको संविधान कुनै पनि गर्न सक्दैन, विघटन सम्बन्धी काम त अरूको सिफारिसमै गर्ने हो। यदि के अब प्रधानमन्त्री शेरबहादुर देउपालाई दुईटा चोइस छ। एउटा चोइस छ किन भोलि सरकारै गठन हुन सक्ने अवस्था छैन, म विघटन गर्छु भनेर चाहनुभयो भने उहाँले सिफारिस गरिदिनु भयो भने राष्ट्रपतिले विघटन गर्नुपर्छ, तर विघटन गर्नुपर्ने हुन्छ। तर उहाँले सोच्नु होइन मैले त विश्वासको मत पाइनँ, म त विघटन गर्दैन सिफारिस गर्दिनँ, अरू कोही साथी आउँछन् मौका दिऊ भन्यो भने नेपालको संविधानले के हुन्छ अब? यो भने अन्तिम भन्दाखेरि मेरो दृष्टिकोणमा र उपधारा 7 मा लेखेको भाषालाई बुझ्दाखेरि चाहिँ फेरि राष्ट्रपतिले यदि शेरबहादुर देउपाले विश्वासको मत प्राप्त नगरेको अवस्थामा र उहाँले चाहिँ यो संसदलाई विघटन गर्ने सिफारिस गर्नु भएन भने राष्ट्रपतिले फेरि उपधारा 8 बमोजिम 30 दिनभित्र अर्को प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, सिफारिस गर्नु। यो चाहिँ यो पनि यो कुरा म किन भनिरहेको छु भने हिजोको फैसला जुन सर्वोच्चले थियो नि, अल्टरनेटिभ सरकार गठन गर्ने मौका हुँदासम्म अल्टरनेटिभ मौका दिनुपर्छ। यो परिपाटी भारतमा पनि छ, बेलायतमा पनि छ र त्यसलाई चाहिँ अल्टरनेटिभ हामी निर्वाचन संसद विघटन गर्ने भनेको नेपालको संविधानको धारा 76 को उपधारा 7 मा राखेको एउटा मात्रै व्यवस्था हो। त्यो फेरि संसद विघटनको लागि भनेर राखेको व्यवस्था होइन। त्यो चाहिँ सरकार गठन हुन नसकेको अन्तिम अवस्था भएको हुनाले यसलाई एक्सेप्सन नेपालमा सामान्यतया संसद विघटन गर्ने अधिकार कसैलाई पनि छैन र खालि अपवादको बेलामा केही विशेष परिस्थितिमा मात्रै विघटन गर्नुपर्छ भन्ने मान्यता राखेर उपधारा 7 मा राखिएको हुनाले हामी के व्याख्यामा जाउँ भने सकेसम्म संविधान के अरे चाहिँ संसद विघटन नहोस्, गर्न नपरोस् भन्ने मान्यताले हेऱ्यौँ भने यदि शेरबहादुर देउपाजीले विश्वासको मत प्राप्त गर्न नसकेर को अवस्थामा उहाँले चाहिँ संसदलाई पनि विघटन गर्ने सिफारिस गर्नु भएन भने स्वतः नै संसद विघटन हुँदैन। उपधारा 5 मा कुनै प्रधानमन्त्रीले विश्वासको मत गुमाउँदैमा अटोमेटिक या स्वतः नै के अरे चाहिँ संसद विघटन हुने होइन भन्ने कुरा चाहिँ म राख्न चाहेँ मैले। यो चाहिँ मेरो जस्तो यदि अझ म प्रश्न हुन चाहे, यदि चाहिँ उहाँले शेरबहादुर देउवाले विश्वासको मत लिनु भएन भने फेरि पनि अझ सरल भाषामा भनौँ, आम नागरिकले बुझ्ने भाषामा लिन सक्नु भएन भने चाहिँ फेरि पनि प्रधानमन्त्री ओली नियुक्त हुन सक्ने या एमाले भित्रकै कोही संसदीय दलको सबैभन्दा संसदीय दलको ठुलो नेताको हिसाबमा त ओली नै हुनुहुन्छ, फेरि पनि उहाँ नियुक्त हुन सक्ने सम्भावना देखिन्छ। त्यस्तो त्यो मैले कसरी देखेँ भने मैले तपाईँले भनेको कुरा मैले जोड्न भने त्यो सम्भावना कसरी आयो भने संविधानको उपधारा 8 लाई पढ्नुहोस्। संविधानको उपधारा 8 लाई के भन्यो भने यदि कोही सदस्यले उपधारा 1 बनी निर्वाचनपछि 1 महिनाभित्र बहुमतको सरकार गठन गर्न सकेन वा कुनै प्रधानमन्त्रीको पद रिक्त भएमा विश्वासको मत प्राप्त नगरे भने पद रिक्त भएमा फेरि राष्ट्रपतिले 30-35 दिनभित्रमा प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रियालाई सुरु गर्नुपर्छ भनेर लेखेको हुनाले त्यो चाहिँ भोलि केपी शर्मा पनि आउन सक्लान्, अरू पनि आउन सक्छ र जसले एक चाहिँ बहुमत ल्याउन सक्छ। फेरि एउटा चाहिँ फेरि धारा 76 को उपधारा 2 को सुरु हुन्छ। त्यो चाहिँ उपधारा 8 ले भनेको भला त्यो समस्या नहोला, तर एउटा कुरा चाहिँ मान्यताले के मान्नुपर्ने हुन्छ भने म उपधारा 8 लाई चाहिँ व्याख्या गर्न चाहेँ। यो अलिकति कानुनी कुरा पनि हो र एउटा संवैधानिक कुरा हुँदाखेरि चाहिँ लेम्यानलाई या सर्वसाधारण यो त्यति इन्ट्रेस्टको विषय नहोला, तर समस्याको विषय हुनसक्छ। मैले कहाँ ल्याएर जोड्न चाहेँ भने उपधारा केपी शर्मा ओली भनेको उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्री हो।
हो कि भन्नुहोस् त उपधारा 5 होइन नि उपधारा 5 को त उहाँले प्रक्रिया सुरु गर्नु भएन उहाँले लिन सक्दिनँ भन्नुभयो उहाँ जुन बेला पदमा अहिलेसम्म हुनुहुन्छ उहाँ काम चलाउ सरकार हो तर उपधारा 3 मा नियुक्त प्रधानमन्त्री हो यदि हिजो राष्ट्रपतिले माघ के अरे 22 जेठ 7 गते दुबईको माग गर्दाखेरि केपी शर्मा ओलीले पनि दाबी पेश गर्नुभयो शेरबहादुरले पनि गरेपछि राष्ट्रपतिले के गरे भने यो व्हिपको उल्लङ्घन भएकोले शेरबहादुरलाई पनि मान्यता दिन मिल्दैन केपी शर्मा ओलीको पनि बहुमत पुग्दैन भनेर दुबईलाई नियुक्ति गर्नु भएन नि हो नियुक्ति गर्न मिल्दैन भनेर आदेश ऊ चाहिँ उहाँले जारी गर्नुभयो तर उहाँले केही गर्नु भएन मानौ यदि यही केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले अस्ति संसद विगतको सिफारिस नगरेको भए स्थिति के हुन्थ्यो भन्नुहोस् त नगरेको भए उहाँ काम चलाउ सरकार त हुनुहुन्थ्यो तर अर्को नियुक्ति हुने प्रक्रिया त सुरु भएन नि त्यहाँ त्यसैले के भने राष्ट्रपतिले जुन जेठ 8 गते जुन दुबईलाई नियुक्ति गर्न मिल्दैन भनेर जुन बोल्नुभयो त्यो गर्नै नहुने थियो त्यो नगर्नु यदि गरेको भएको भए संविधान उल्लङ्घन उपधारा 5 उल्लङ्घन गर्दै पनि उहाँले उपधारा 8 त उहाँले कार्यान्वयन गराउनै पर्थ्यो त्यसैले उहाँको निर्णयले चाहिँ दुईटा उल्लङ्घन भयो उपधारा 5 अनुसार नियुक्त गर्नुपर्छ भन्ने बाध्यतालाई पनि नियुक्त नगरिकन उल्लङ्घन गर्नुभयो अर्को कुरा चाहिँ उपधारा 8 मा भन्छ कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ पद खाली भएपछि 30 दिनभित्रमा चाहिँ नियुक्त गर्नुपर्छ यदि नियुक्त नगर्ने हो र के अरे ओलीजीले सिफारिस पनि नगरेको भए त उहाँ त 6 महिनासम्म पनि भन्न पाउनु हुँदो रहेछ नि त हो अर्को नियुक्ति हुने प्रक्रिया सुरु हुँदैन र प्रधानमन्त्री विहीन चाहिँ परिकल्पना हाम्रो संसदले गरेको छैन यदि उपधारा 3 बहुमत विश्वास मत प्राप्त गर्न नसक्ने बित्तिकै उहाँ चाहिँ पद मुक्त त भयो तर धारा 70 को उपधारा 3 ले के भने पद मुक्त भए पनि अर्को प्रधानमन्त्री नियुक्त नहुँदासम्म त्यो पद मुक्त भएको प्रधानमन्त्रीले कार्यवाहक भएर काम चलाउ सरकार चाहिँ गर्न पाउने हुन्छ उहाँ काम चलाउ सरकारबाट त 6 महिना 8 महिना 10 महिना जाने भयो त्यसैले अहिलेको निर्णयलाई किन महत्त्वपूर्ण मान्यो भने यो डिरेल हुन खोजेको पद्धतिलाई चाहिँ सर्वोच्च अदालतले निर्णय गरेर त्यो गरेको राष्ट्रपतिको निर्णय गलत हो उसले नियुक्त गर्नै पर्छ र नियुक्त गर्दाखेरि के गर्यो भने केपी शर्मा ओली क्वालिफाई नै हुँदैन दुईटा कारणले एउटा उसले पहिले नै म विश्वास मत लिन सक्दिनँ भन्ने कुराले बोलेको उनीहरूले पाएन अर्को चाहिँ दलीय दाबी चाहिँ गर्न मिल्दैन भनेको कुरा एउटै मात्र बाँकी व्यक्ति रह्यो त्यो हो शेरबहादुर देउवा त्यसैले शेरबहादुर देउवालाई चाहिँ नियुक्त गरेको यहाँ शेरबहादुर देउवालाई नियुक्त गरेको होइन अदालतले के भने 146 मत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई नियुक्त गर भनेको हुनाले यस्तो अर्थ आएको हजुर राष्ट्रपतिमाथि महाभियोग लाउने कुराहरू पनि आइराखेका छन् यही प्रसङ्ग हुँदै जाँदाखेरि राष्ट्रपतिलाई महाभियोग लाउनका लागि के गर्नुपर्ने र के भएपछि मात्र महाभियोग लाग्ने भन्ने कुरामा पनि कन्फ्युजन हुन्छ अलि स्पष्ट रूपमा भनिदिनुहोस् न के हो राष्ट्रपति भनेको नेपालको एउटा पद भनेको संविधानले क्रिएट गरेको राष्ट्रपति हिजोको राष्ट्रपति र राजामा के फरक छ भने पहिला राजाले आफ्नो शक्ति बनाउँछ अनि संविधान पछि बनाए हुनाले उसमा रेसिड्युरी पावर प्रियोरिटी पाएर हुन्छ किन राजा पहिला आउँछ नि नेपालको पृथ्वीनाथले बनाएको राजा शाह खलक त यो अहिलेसम्म आयो नि यो त संविधान आउनुभन्दा अगाडिको थियो पछि संविधान ल्याएर राजाको पावरलाई चाहिँ रोक्न खोजेको हो उसको राजा क्रिएट भएको होइन संविधानले भएको उसको अधिकार काटेको त्यसैले उसको प्रियोरिटी आइपुग्छ बेलायत पनि त्यही हो तर नेपालको प्रधानमन्त्री भनेको राजतन्त्र अन्त गणतन्त्र आएपछि नेपालको राष्ट्रपति भनेको संविधानले क्रिएट गरेको इन्स्टिट्युसन हो संविधानले क्रिएट गरेको इन्स्टिट्युसन हुनाले संविधानले जे अधिकार उसलाई दिएको छ त्यही मात्र प्रयोग गर्छ त्यो बाहेक उसले गर्न पाउँदैन त्यसैले राष्ट्रपतिले के दिएको छ यो संविधानको बचाउने ऊ गर्ने दायित्व चाहिँ राष्ट्रपतिलाई दिएको हुनाले राष्ट्रपतिले यो घटनाक्रममा आफ्नो दायित्व पुरा गरेन उसले चाहिँ संविधान र राष्ट्र र प्रजातान्त्रिक व्यवस्थालाई बचाउने काम गरेन भनेर उहाँले चाहिँ गर्नु भएन उहाँले बदनियत गर्नुभयो या उहाँले प्रधानमन्त्रीसित मिलेर चाहिँ यो सिस्टमलाई डिरेल गर्ने प्रयास गर्नुभयो उहाँ राष्ट्रपति हुन योग्य छैन भन्ने लागेमा 25% संसदका सदस्यले महाभियोगको प्रस्ताव दर्ता गर्न सक्छन् र त्यो दर्ता भएपछि त्यहाँ एउटा छानबिन कमिटी चाहिँ संविधानले गरेको छ त्यो छानबिन गरेर चाहिँ फुल हाउसमा पेश गरेर 2/3 सदस्यले उहाँ राष्ट्रपति हुने योग्य हुनुहुँदैन महाभियोग लगाउनुपर्छ भन्ने प्रस्ताव पास भएमा उहाँ पदमुक्त हुनुहुन्छ तर अब यो प्रक्रिया सुरु गर्ने कि नगर्ने भनेको यो कानुनी कुरा भने नीतिगत कुरा हो अब यो संसदीय दलका सदस्यहरूले राष्ट्रपति भूमिका कति छ ल यति चाहिँ गर्यो अब आइन्दा त नगर्नु भनेर छोडिदिनु पनि सक्छ 25% ल्याएर चाहिँ प्रस्ताव पेश तर यसलाई संसद बस्नुपर्छ गर्छ त्यस गर्ने कुरा छ तर मलाई के लाग्छ राष्ट्रपतिले चाहिँ आफ्नो भूमिका निर्वाह राम्रो गर्नु भएन उहाँले संवैधानिक कर्तव्यलाई आँखा चिम्लेर उहाँले स्ट्याम्प
चाहिँ केपी ओली शर्माले जे ल्याउनुहुन्छ त्यही गर्नुहुन्छ। हिजो केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्ने कुरा 8 बजे पास गर्दा 12 बजे नै उहाँले 2 घन्टामा नै उहाँले चाहिँ विघटन गरिदिनु भयो। तर 11 बजे चाहिँ या 12 बजे चाहिँ उसले चाहिँ के अरे सर्वोच्च अदालतले नियुक्ति गर्नु 146 को मत प्राप्त गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्दा आज 12 घन्टा 14 घन्टा कुर्नु भयो। हेर्नु उहाँलाई चाहिने इन्ट्रेस्ट भयो भने कुर्नु हुँदो रहेछ। यदि उहाँ त्यति फास्ट तुरुन्तै गर्नुपर्थ्यो। हिजोको 3 बजे नै आएर ल यो आयो मलाई केही थाहा छैन, म त एउटा यो कर्तव्य पालन गर्ने मान्छे हो, ल शेरबहादुर आऊ भने पठाउनु पर्थ्यो। बेलुका 8 बजे फोन मात्रै गरेँ कि भनिन्छ। उहाँले व्याख्या गर्नु पऱ्यो, लयरलाई भेट्नुभयो अरे, त्यो पनि भेट्नु पऱ्यो। त्यसरी यी यावत घटनाले गर्दा राष्ट्रपति र केपी शर्मा ओलीलाई के भ्रम आयो भने यही हो रुल अफ ल र प्रजातन्त्रको सिस्टम भनेको र जो शक्ति सन्तुलनको सिद्धान्त भने के भन्छ न्यायपालिकाको एउटा अधिकार हुन्छ, कार्यपालिकाको व्यवस्था आफ्नो अधिकार हुन्छ। एकले आफूलाई इन्क्रोच गर्यो भने चाहिँ अदालत हस्तक्षेप गर्छ। अदालतले हस्तक्षेप गरेको चाहिँ राजनीतिको रूपबाट चाहिँ हस्तक्षेप गरेको मानिँदैन। त्यसैले यो चाहिँ भोलि चाहिँ यो पाटोबाट चाहिँ राष्ट्रपतिलाई चाहिँ महाभियोग लाउने कुरा बिन्दी कुरा भोलि अरू अवसरमा लाउन सक्छ उहाँले। त्यसैले यसलाई जोड्नु भएन। तर उहाँ चाहिँ को काम हेर्दा चाहिँ महाभियोग लाग्ने योग्य नै पात्र जस्तो लाग्छ मलाई देखिनुहुन्छ। अन्तिममा अदालतले जुन हिजो फैसला सुनायो त्यसले नेपालको राजनीतिकलाई चाहिँ कुन दिशातर्फ लग्ने फैसला सुनायो जस्तो लाग्छ? हेर्नु यसले राजनीतिक परिणति के आउँछ म त भन्नु सक्दिनँ। म राजनीतिको रूपबाट आएकै होइन, म आज एउटा कानुनको विद्यार्थी भएको कुरा। तर यो निश्चित हिजोको फैसलाले राजनीतिक रूपमा जे आउला, तर संविधान डिरेल भएन र संविधानले चल्यो भने त राजनीति पनि राम्रो हुन्छ नि। राजनीति बिग्रिने आफै बिग्रिनु होइन, त्यो राजनीतिमा भएका शक्तिको दुरुपयोग गर्ने र शक्तिको दुरुपयोगलाई चाहिँ जस्टिफाई गर्ने, कानुनको तडमोड गर्ने, संविधानको धाराबाट बिग्रिएर बङ्ग्याउँदै लाने जुन कुरा थियो त्यसलाई चाहिँ सर्वोच्च अदालतले रोकिदियो। संविधानको सही तरिकाले व्याख्या गरेको छ र के गर्यो भने संविधान कहिले कहिले सर्वोच्च अदालतले संविधानको शब्द मात्रै हेर्दैन, संविधानको खाका ओभरअल उद्देश्य के छ र यो व्याख्या गर्दा त्यो उद्देश्यलाई परिपूर्ति हुँदैन त्यो पनि हेर्छ। त्यस किन संवैधानिक यो चाहिँ जो बहुदलीय व्यवस्था हो, गणतन्त्रात्मक बहुदलीय व्यवस्था भएको हुनाले गणतन्त्रको स्थापना त्यसलाई सुनिश्चितता र बहुदलको राजनीतिक एउटा प्लेइङ फिल्डमा चाहिँ एउटा चाहिँ डर्टी पोलिटिक्स नहोस्, कानुनको चाहिँ यो रुल अफ ल चलोस् र प्लेइङ फिल्ड राम्रो होस् भनेको जुन व्याख्या गर्यो त्यसले अब राजनीति संविधानलाई एउटा चाहिँ डिरेल हुनुबाट बचेको हुने। जब संवैधानिक तरिकाले अगाडि बढ्छ राजनीति बिगार्न खोज्ने मान्छे राजनीति सही तरिकाले आउँछ। यसले राजनीतिलाई राम्रै गर्छ। के हो राजनीतिमा सबैले शासन गर्नुपर्छ भन्ने जरुरी छ र? बहुमत गुमाएपछि के केपी शर्माले ऊ छोड्छु भने भोलि जितेर आउने भनेर मौका छ नि त। किन डराउनु भयो? म एकचोटि बसेपछि पावर हट्नै हुँदैन, जाल झेल गर्नु पनि जरुरी छ। यो 5 वर्षको अवधि छ। आज हिजो एउटा मान्छे आयो उसले बहुमत ल्याउला र हाम्रो सिस्टम के त भने संसदमा बसेको मान्छेले बहुमत ल्याएर मात्रै शासन गर है, बहुमत छैन भने नैतिक आधारमा छोडिदेऊ, अर्कोलाई देऊ भन्ने कुरा हो नि त। त्यो व्याख्या नभएर चाहिँ म एकचोटि पावरमा बसेँ, मेरो नामबाट दुई त्यही बहुमत ल्याएको र म 5 वर्ष बस्नुपर्छ। यदि मैले चाहिँ संसदको विश्वास गुमाए पनि म बस्नुपर्छ भन्ने जुन मान्यता छ र बस्न देऊ भनेर उसलाई चाहिँ एउटा जुन षड्यन्त्रमा उसमा साथ दिने राष्ट्रपतिलाई को पनि उजागर चाहिँ गर्यो। यसले चाहिँ एउटा त संविधानलाई डिरेल गर्यो र अर्को प्रधानमन्त्री चुनिएको प्रधानमन्त्री अल्पमतमा परेपछि उसको दायित्व के र राष्ट्रपतिले गर्नुपर्ने दायित्व के हो, संवैधानिक दायित्व के छ भने त्यसलाई पनि सर्वसाधारणलाई बुझ्ने गरेर सर्वोच्च अदालतको फैसलाले व्याख्या गर्यो। यो त अति नै मैले सोचेको थिइनँ। हेर्नुहोस् सिंहजी, म भन्छु यतिको हैसियतको चाहिँ निर्णय गर्ला भन्ने मैले सोचेको थिएन। भला त्यहाँ निर्णय गर्ने न्यायाधीशको पात्र के छन्, तर उनीहरू व्यक्ति होइन। त्यो चोलेन्द्र शमशेर वा ईश्वर खतिवडा या आनन्द मोहन भट्टराई भन्ने कुरा होइन, या मीरा खड्का भन्ने कुरा होइन। ती 5 जना सर्वोच्चका न्यायाधीश हुन्, न्यायमूर्ति हुन्। उनीहरूले न्याय गरेका छन् र उनीहरूले न्याय गर्दा देशको भविष्यलाई चाहिँ हेरेका थिए। कुनै पार्टीले हेरेन। यो निर्णयलाई त केही नमान्नुहोस्, यो शेरबहादुर देउवालाई समर्थन गरेको या केपीलाई फालेको अर्थमा नलिउँ। उहाँहरूले यो यस्तो सिस्टम बनाउनु भयो कि र यति बचाइदिनु भयो कि भोलि यही फालिदिएको केपी शर्मा ओली पनि प्रधानमन्त्री भएर आउन सक्छ। भोलि शेरबहादुरले भोलि विश्वासको मत लिन सक्नुहुन्छ र अरू कसैलाई पनि मौका दिएको छ। यसलाई चाहिँ पोजिटिभ। अब आजको दिनमा चाहिँ हामीले यदि बोल्दाखेरि तपाईँका भ्युअरहरू, तपाईँको दर्शकले के बुझिदिनु पऱ्यो भने हिजोको फैसला भनेको एउटा राजनीतिलाई एउटा नयाँ गति दिने, यो स्वच्छता ल्याउने प्रक्रिया हो। यसले नयाँ नै ल्याउँछ र त्यति मात्रै होइन, अबका जनताले के गर्छन्, भोलि आउने प्रधानमन्त्री हिजो केपी शर्मा ओली जस्तो पावरको मिसयुज गरेर म नियुक्ति गर्छु, म यो गर्छु भन्ने तिमीहरूको चाहिँ आँट नराख है। यहाँ जनता छन्, यहाँ अदालत छन्, उनीहरू रक्षक र यिनीहरू चाहिँ ऊ भएर हेरिरहेका छन् भन्ने कुरा पनि म्यासेज दियो। अबको आउने प्राइम मिनिस्टर शेरबहादुर देउवा वा भोलि अर्को आउँछ भने पनि उनीहरू चाहिँ के शिक्षा लिनु पऱ्यो भने केपी शर्मा ओलीले दम्बक लिँदाखेरि जनताको साथ भने अदालतले व्याख्या गर्यो उहाँ फाल्नु पऱ्यो, त्यस्तो अरू पनि फालिन सक्छन्।
र जनताको लागि सेवा गर, प्रजातन्त्रको लागि गर, प्रजातन्त्रको रुल अफ ल नीति नियम चाहिँ हिँड्यो भने सबैले सुख पाउँछन् भन्ने नै यसले चाहिँ एउटा चाहिँ स्थापित गरेको जस्तो मलाई लाग्दछ। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। भोलिका दिनहरूमा पनि यस्ता कुराहरू म आज कानुनको विद्यार्थी भएर अहिले चाहिँ एउटा चाहिँ सानो कुरा तपाईँले ल्याइदिनु भएको छ। म अरू पनि मिडियालाई के भन्न चाहन्छु भने यो जनतालाई चाहिँ सुसूचित हुने मौका चाहिँ दिनुहोस्। व्याख्याका धेरै हुन्छ, उसले स्पष्ट पार्ने गर्ने मौका र हामी जस्ता चाहिँ एउटा विद्यार्थी, कानुनको विद्यार्थी एउटा विज्ञ भएर आउँछौँ भने हामीले बायस नभइकन कानुन र व्यवहार के छ त्यसलाई स्पष्ट राख्नुपर्छ। यो ठिक या गलत भन्ने कुरा म होइन, म भनौँला यो त तपाईँका दर्शक नै हुन् र कुन ठिक छ गलत छुट्याउने अन्तिममा त सत्यलाई चिन्ने, सत्यको निर्णय गर्ने अधिकार जहिले पनि जनता सर्वसाधारण छ। त्यो मान्यता उनीहरू नै सही कुरा मान्नुपर्छ। मैले जति बोलेँ आज, तर उनीहरूले जे सोध्छन् त्यही सही हो भन्ने कुरा म मान्छु। यति भन्दै म आज तपाईँसित बिदा भएँ। धन्यवाद।